नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी टेकमान साक्यसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल असार 17 गते बिहिबार, असार कृष्ण पक्षको सप्तमी तिथि, सन् 2021 जुलाई 1 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। देशका धेरै ठाउँमा ठूलो वर्षा, अहिले बागमती र नारायणी नदीमा बाढीको जोखिम। चीनबाट एक हप्ताभित्र खोप आइपुग्ने, बढी उमेरका क्रमशः कम उमेरकालाई लगाउने रणनीति, निषेधाज्ञा खुकुलो भएको बेला भिडभाड हुने ठाउँमा विशेष सावधानी अपनाउन विज्ञको आग्रह। पहिलो कुरा चाहिँ अलिकति दूरीलाई चाहिँ कायम गरेर हामी एउटाबाट अर्कोमा बसौँ, मास्कको प्रयोग अनिवार्य रूपमा गरौँ। सरकारले पैसा नदिँदा कोरोना बिमाको भुक्तानी रोकियो, करिब 10 अर्बको दाबी, 4 अर्ब 81 करोड भुक्तानी हुँदा 5 अर्ब भन्दा बढी बाँकी। क्यानाडाको एक विद्यालय परिसरमा 182 जना बालबालिकाको सामूहिक चिहान भेटियो, मृत्युको समय र कारण पत्ता लगाउन अनुसन्धान हुँदै। र एन्डी मुर्रे र नोभाक जोकोभिच विम्बल्डन टेनिसको तेस्रो चरणमा। काया कैरनमा अब खबरको सिलसिला। काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा रातिदेखि ठूलो पानी परिरहेको छ। वर्षासँगै नारायणी र बागमती नदीमा बाढीको जोखिम बढेको छ। तनहुँको विमलनगर, बन्दीपुर र सखर, चितवनको कालीखोला, सिन्धुलीको मरिन खोला, मकवानपुरको सिलिङ्गे लगायतका वर्षा मापन केन्द्रमा भारी वर्षा मापन गरिएको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। ती क्षेत्रका ससाना नदी खोलाहरूमा आकस्मिक बहाव आउन सक्ने भएकाले सावधानी अपनाउन जल तथा मौसम विज्ञान विभागले आग्रह गरेको छ। विभागले पर्सि शनिबारसम्म धेरै ठाउँमा ठूलो पानी पर्ने भएकाले सावधानी अपनाउन स्थगिने आग्रह गरिसकेको छ। आज प्रदेश 1, प्रदेश 2, बागमती, लुम्बिनी र गण्डकी प्रदेशका केही ठाउँमा ठूलो पानी पर्न सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सरकारले चीनबाट ल्याउने भनेको कोभिड-19 विरुद्धको भेषजेल खोप केही दिनभित्रै आइपुग्ने भएको छ। केही तलमाथि नपरे 1 हप्ताभित्रै 10 लाखदेखि 20 लाख मात्रा खोप आउने सम्भावना रहेको स्वास्थ्य मन्त्रालयका अधिकारीको दाबी छ। पहिलो लटमा 10 लाखदेखि 20 लाख मात्रासम्म आउने सम्भावना छ। जम्मा 40 लाख मात्रा भेरोसेल खोप ल्याउने कुरा भएको हो। मन्त्रालयका एक अधिकारीले भन्नुभयो, यसबारे सूचना भने सार्वजनिक गरिएको छैन। ती अधिकारीले नन डिस्क्लोजर एग्रिमेन्ट अनुसार ल्याउन लागि बताउनु भयो। तत्काल खोप नपाइरहेको अवस्थामा चिनिया कम्पनीको शर्तले खोपको मूल्य सार्वजनिक नगर्ने सहमति अनुसार सरकार खोप ल्याउन बाध्य भएको हो। मन्त्रालयका अर्का उच्च अधिकारीले भने, यसअघि सरकारद्वारा खरिद गरिएको कोभिसिल्ड खोपको दाँजोमा भेरोसेलको मूल्य दोब्बर भन्दा बढी परेको छ। पहिलो लटको 10 लाखदेखि 20 लाख मात्रा बाहेक थप खरिदमा उल्लेख्य रूपमा मूल्य कम हुने गरी दुवै पक्षबीच अनौपचारिक कुरा भएको स्रोतले बतायो। राष्ट्रिय कोभिड खोप कार्ययोजना अनुसार बढी उमेरबाट क्रमशः कम उमेरलाई खोप लगाइने रणनीति सरकारको छ। 62 देखि 64 वर्ष उमेर समूहकालाई खोप सुनिश्चित गरेर अरूलाई पनि खोप लगाइने स्रोतको भनाइ छ। भेरोसेल 18 वर्षमाथिका सबै उमेर समूहलाई दिन सकिन्छ। आजको कान्तिपुर दैनिकमा खबर प्रकाशित छ। काया कैरनमा अब कोरोना क्याप्सुलको पालो। कोरोना क्याप्सुल लिएर आउनु भएको छ गोपाल गुरागाई। कोरोनाको यो 60औं क्याप्सुल हो। आजको क्याप्सुलमा 3 वटा डोजहरू छन्। आजका डोजहरू खुकुलो हुँदै गएको निषेधाज्ञा र बढ्दो चहल पहल बीच कोरोनाको संक्रमणबाट जोगिने सल्लाह दिने उद्देश्यले तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ जनस्वास्थ्यविद डाक्टर शरद उवन्त। कोरोनाको संक्रमण दर अहिले पनि 20% छ। तर सरकारले निषेधाज्ञा खुकुलो पार्दै लगेपछि सार्वजनिक यातायात चल्न थालेका छन्। यातायातका साधन चल्न थालेपछि मानिसको चहल पहल बढेको छ। जोखिम यथावतै रहेको यो अवस्थामा गाडी चलाउने र गाडीमा चढ्ने यात्रुले आफूलाई जोगाउन के गर्ने? सुनौ कोरोना क्याप्सुलको पहिलो डोज। पहिलो कुरा चाहिँ अलिकति दूरीलाई चाहिँ कायम गरेर हामी एउटाबाट अर्कोमा बसौँ, मास्कको प्रयोग अनिवार्य रूपमा गरौँ। त्यसबाहेक यो यातायातको साधनहरू प्रयोग गर्दाखेरि हाम्रो सतहहरूमा चाहिँ छोइन्छ, हातले छोइन्छ, अनि त्यही हातबाट श्वास प्रश्वासमा जान सक्ने भएको हुँदाखेरि हामीले सम्भव भएसम्म चाहिँ सतहमा सम्पर्कमा आउने कोसिस नगरौँ। यदि गर्ने हो भने एक ठाउँमा समातेर बसौँ। यात्रा गरिसके पछाडि हात धुन, हातको सफाई गर्न कहिले पनि नबिर्सौँ।
साबुन पानीले हात धुने, साबुन पानीले हात धुने छैन भनेदेखि सेनिटाइजरहरू पनि प्रयोग गर्ने, यो चाहिँ असाध्यै जरुरी छ। चालक र सहचालकहरूको थप जिम्मेवारी हुन्छ। उहाँहरूले चाहिँ यात्रुहरूलाई सम्झाउनु पर्छ, मास्क लगाएको छैन भने मास्क लगाउनुहोस् भनेर अनुरोध गर्नुपर्छ, भिड नगर्नुहोस् भनेर अनुरोध गर्नुपर्छ र यो अनि त्यस पछाडि अलिकति त्यहाँको सरसफाइको बारेमा चाहिँ अलिकति ध्यान दिनुपर्छ। यात्री र चालक सहचालकको बीचमा चाहिँ असाध्यै धेरै सहकार्य हुनुपर्छ। पसल र बजार खुलेसँगै धेरै मानिसका पुराना आनी बानी पनि पुरानै लयमा फर्किएका छन्। काम नभए पनि यसो बाहिर निस्कने बानी, बिहान चाहिने सामान किन्न बिहानै पसल जाने बानी, बेलुकाको सामान किन्न बेलुकै पसल जाने बानी, के गरौं र कसो गरौं भइरहने सकसके बानी 2 महिनापछि दुरुस्तै फर्किएका छन्। नानीदेखि लागेका यस्ता बानीबाट किन्ने र बेच्ने दुवै थरी कसरी बच्ने भन्ने विषयमा सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज। यदि 3 दिनमा एकचोटि जान सक्ने सम्भावना छन् भने लगातार जानु पर्दैन। एकैचोटिमा आफूलाई चाहिने सामानहरू लिने, तरकारी पसल गर्नुहुने चाहिँ व्यवसायीलाई आलु 1 किलो 2 किलो 3 किलो पहिला नै जोखेर राखी छोडिदिनुहोस्, ताकि ग्राहकहरू आउँदाखेरि त्यहाँ धेरै समय लगाएर छानिराख्नु नपरोस्, जोखिराख्नु नपरोस्, उठाउँछ लान्छ। ग्राहकहरूलाई पनि अब त्यहाँ गएर ठिक छ 1 किलो आलु किन्दाखेरि अब एउटा चाहिँ नराम्रै पर्यो भने पनि त्यसमा पनि हामीले चाहिँ कम्प्रोमाइज गर्नुपर्छ। यतिखेर सुरक्षा चाहिँ महत्त्वपूर्ण पाटो हो र ग्राहकहरूलाई सुरक्षाको विधिहरू अपनाउने वातावरण बनाउनलाई उनीहरूले पनि भूमिका निर्वाह गर्नुपर्छ। 5 मिनट ढिला भएर केही पनि बिग्रिँदैन। लाइनमा बसौँ, भिड नगरौँ। सरकारी कार्यालय खुलेपछि मालपोत, यातायात जस्ता कार्यालयहरूमा भिडभाड बढेको छ। यस्तो बेला सेवा दिने कर्मचारी र सेवा लिने सेवाग्राही दुवै थरी जोखिममा छन्। यो जोखिमलाई कसरी कम गर्न सकिन्छ त? सुनौ कोरोना क्याप्सुलको तेस्रो तथा अन्तिम डोज। अब सेवाग्राहीहरूको लागि सबभन्दा चाहिँ कस्तो हुन्छ भने त्यहाँ गएर धेरै कुर्नु पर्ने त्यस्तो वातावरणलाई चाहिँ सकेसम्म हामीले चाहिँ बनाउनु हुँदैन। एउटा समय अवधि तोकिदिने, टोकनको व्यवस्था गरिदियो भने टोकन लिन्छ, बरु 2 घण्टा पछि आउँछ, 3 घण्टा पछि आउँछ आफ्नो पालोमा। यो सबै गर्नको लागि हामी सेवाग्राही पनि त्यत्तिकै सतर्क हुनु पर्यो र सेवा प्रदायकहरू पनि हामीभन्दा बढी सतर्क हुनु पर्यो, किनभने त्यो वातावरण बनाइदिने जिम्मेवारी त सेवा प्रदायकको हो नि। त्यसैले अफिस कार्यालयहरूमा भिडभाड नगराउनको लागि र सकेसम्म सेवाग्राहीहरूले धेरै कुर्नु नपर्ने वातावरण बनाइदिनको लागि सेवा प्रदायकले धेरै मद्दत गर्न सक्छ नि। गाडी चले, कार्यालय खुले, व्यापार व्यवसायले गति लिन थाल्यो, सबैलाई राम्रो लागेको छ। तर सबै कुरा खुल्दा संक्रमण पनि खुल्ला भएको छ। त्यसैले घर बाहिर निस्कँदा आफ्नो सुरक्षा र सावधानीमा अझै बढी सतर्क हुन नभुलौं। दैनिक जीवनलाई सहज, सरल र सुरक्षित बनाउने सल्लाहका डोजहरूका लागि डाक्टर शरद वन्तलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नु भएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले देशका धेरै ठाउँमा ठूलो वर्षा, अहिले बागमती र नारायणी नदीमा बाढीको जोखिम, चीनबाट 1 हप्ताभित्र खोप आइपुग्ने, निषेधाज्ञा खुकुलो भएको बेला भिडभाड हुने ठाउँमा विशेष सावधानी अपनाउन विज्ञको आग्रह लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। नेकपा एमाले महाधिवेशन आयोजक कमिटिलाई पदाधिकारीहरू सहितको केन्द्रीय कमिटिमा रूपान्तरण गर्ने निर्णय गरेको छ। त्यस कमिटिमा माओवादी केन्द्र छाडेर आएका रामबहादुर थापा लगायतका नेता पनि समेटिएका छन्। माओवादी केन्द्र पृष्ठभूमिका थापा, टोबबहादुर रायमाझी, लेखराज भट्ट र मणि थापालाई स्थायी कमिटिमा राख्ने निर्णय पनि भएको छ। स्थायी कमिटिमा ओली समूहका विष्णु रिमाल, रघुवीर महासेठ र नेपाल समूहका रघुजी पन्त र बेदुराम भूषाललाई पनि राखिएको छ। नेपाल समूहले भने हिजोको निर्णयलाई अर्को जाल झेल र अल्मल्याउने निर्णयका रूपमा बुझेका छन्। यस विषयमा समीक्षा गर्न खनाल नेपाल समूहले आजका लागि आफ्नो पक्षको स्थायी कमिटी बैठक बोलाएको छ। एमाले प्रवक्ता प्रदीप गेवालीले हिजोको बैठकले नेपाल सहितका नेताहरूमाथि गरेको कार्यवाही पनि निष्क्रिय पारेको जानकारी गराउनु भएको छ। तर तल्ला कमिटिहरूमा पनि नेपाल समूहका नेता कार्यकर्ता कार्यवाही र निलम्बनमा परेका छन्। यसैबीच निर्वाचन आयोगले विभाजनको संघारमा रहेको जनता समाजवादी पार्टी जसपाका दुई पक्षबीच एकपटक मेलमिलापको अवसर दिने भएको छ। आयोगले दुवै पक्षलाई असार 22 गते बिहान 11 बजे छलफल
छलफलका लागि डाकेको छ। दुई अध्यक्षहरू महन्त ठाकुर र उपेन्द्र यादव बीच चुलिएको विवादका कारण जसपा विभाजनको तहमा पुगेको छ। दुवै पक्षले पार्टीमाथि आफ्नो आधिकारिकता दावी गरेका छन्। आयोगले जसपाको आधिकारिकताबारे निर्णय लिनु पूर्व दुवै पक्षबीच मेलमिलापको अवसर दिन खोजेको हो। प्रतिनिधि सभा विघटनको मुद्दामा सरकार पक्षका कानून व्यवसायीले राष्ट्रपतिको निर्णयमा केन्द्रित भएर कानूनी प्रतिरक्षा गरिरहेका छन्। राष्ट्रपतिको निर्णय संविधान सम्मत रहेको दावी गर्दै उनीहरूले दलको निर्णय विपरीत समर्थन गर्ने सांसदको मतले मान्यता नपाउनेदेखि प्रधानमन्त्रीको पदमा दावी गर्नेले विश्वासको मत पाउने आधार के कसरी तय हुन्छ भन्नेसम्मको बहस गरेका छन्। सरकारी वकिलहरूको बहस सकिएपछि हिजो प्रधानमन्त्रीका तर्फबाट कानून व्यवसायीहरूले आफ्नो दलिल पेश गरेका छन्। उनीहरूले प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटनको निर्णय गरेको भन्दै राष्ट्रपतिको कदम संविधान सम्मत भएको दावी गरेका छन्। सरकारी वकिलहरूले संविधानको धारा 76 को उपधारा 5 अनुसार प्रधानमन्त्री पदमा दावी गर्नेले विश्वासको मत पेश गर्ने आधार देखाउनु पर्नेमा पनि जोड दिएका छन्। कोरोना बिमामा सरकारले दिनुपर्ने रकम नआउँदा बिमितले दावी भुक्तानी पाएका छैनन्। कोरोनाको दोस्रो लहरमा संक्रमण उच्च रहेकै बेला अत्यावश्यक सेवा अन्तर्गत पर्ने बिमा कम्पनीले कोरोना बिमाको दावी भुक्तानी रोकेका हुन्। यही कारण योग्य भइकन पनि नयाँ पुराना सबै बिमितले बिमा रकम पाउन सकेका छैनन्। संक्रमित भएपछि आफूले पाउनुपर्ने बिमा रकम नपाउँदा औषधोपचार गर्न अप्ठ्यारो मात्र होइन, बिमाप्रतिको विश्वास नै गुमेको बिमितको गुनासो छ। बिमा कम्पनीले भने सरकारबाट रकम नआउँदा भुक्तानी रोक्नु परेको बताएका छन्। कोरोना बिमा अन्तर्गत गएको हप्तासम्म 97,628 वटा दावीको कागजात पूरा भएको छ। यो झण्डै 9 अर्ब 37 करोड रुपियाँ बराबरको हो। तीमध्ये 80,286 दावी भुक्तानीका लागि स्वीकृत भइसकेका छन्। यो करिब 7.5 अर्ब रुपियाँ बराबर हो। यो मध्ये करिब 4 अर्ब 81 करोड रुपियाँ बराबर रकम कम्पनीहरूले भुक्तानी गरिसकेका छन्। परेका दावी मध्ये करिब 5.5 देखि 6 अर्ब रुपियाँ भुक्तानी हुन बाँकी छ। यही रकमका लागि कम्पनीहरूले सरकारसँग माग गरेका हुन्। त्यसै रकम नआएकाले दावी भुक्तानी रोकिएको उनीहरूले बताएका छन्। कोरोनाको जोखिम सुरक्षणका लागि 2077 सालको वैशाख 7 गतेदेखि बिमा लेख बिक्री थालिएको हो। कोरोना बिमा लेख मध्ये केहीको परिपक्व हुने अवधि गएको चैतमा सकिएको छ भने केहीको आउँदो असारसम्म छ। तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। सामान्य प्रेम वा अरू प्रतिशोधका कारण हुने एसिड प्रहारका घटना सार्वजनिक हुने गरे पनि कार्यस्थलमा हुने असावधानी वा दुर्घटनाका कारण एसिडको जलन भोग्न बाध्य हुने घटना बिरलै बाहिर आउँछन्। एसिड जलनमा परेकाहरूका लागि सहयोगमा सक्रिय उज्जवल विक्रम थापाका अनुसार धातुका सामग्री बनाउने, सुनचाँदीको काम गर्ने र दूध सङ्कलन गर्ने डेढीमा एसिडको प्रयोग भइरहेको देखिन्छ। तर यस्तो क्षेत्रमा काम गर्नेहरूको बिमा छैन। उनीहरूले एसिडको प्रयोग व्यवस्थित तरिकाले गरिरहेको पनि देखिँदैन। उहाँले भन्नुभयो, नेपाल सुनचाँदी व्यवसाय महासंघका पूर्व अध्यक्ष मणिरत्न साक्यका अनुसार सुनचाँदी तथा रत्न क्षेत्रमा झण्डै 1.5 लाख कालीगढ छन्। तीमध्ये 75% भारतीय छन्। ती कालीगढ सिप अनुसार ज्यालादारीमा काम गर्छन्, जसले गर्दा बिमा हुन नसकेको साक्यले बताउनुभयो। सुनचाँदी जोड्न र सफा गर्न एसिड नभई हुँदैन। एसिड नहुँदा पुरानो गहना, धातु, पित्तल रिफाइन हुँदैन। उहाँले भन्नुभयो, पसलका कर्मचारी तलबमा हुन्छन् तर उत्पादनमा काम गर्ने कालीगढ आफ्नो सिप र काम अनुसार कमाउँछन्। जति काम गर्यो ज्याला जम्मा हुँदै जान्छ, बिमा हुँदैन। भारतीय कालीगढको ठेगाना र रासन कार्ड लगायत परिचय पत्र समेत उपलब्ध हुँदैन। नेपाली नागरिक नभएकै कारण बिमाको शुल्क सबै पसलले तिर्न नसक्ने साक्यले बताउनु भएको छ। विदेशमा कार्यविधि छ, नियन्त्रण गरिरहेको हुन्छ, तर नेपाल सरकारले त्यो गरेको छैन। उहाँले भन्नुभयो, सुनचाँदी क्षेत्र जस्तै हस्तकला क्षेत्रमा पनि एसिडको प्रयोग व्यापक हुन्छ। श्रमिक पनि लाखौं छन् तर उनीहरूको पनि बिमा भएको छैन।
निषेधाज्ञाको 2 महिनापछि आजदेखि आन्तरिक उडान सुरु हुँदैछ। नागरिक उड्डयन प्राधिकरणले दैनिक 64 वटा उडान गर्न अनुमति दिई उडान सञ्चालन गर्ने तयारी गरेको हो। यात्रुहरूले भौतिक दूरी कायम गर्नुपर्ने, हरेक जहाज 10 मिनेटमा उडान गर्नुपर्ने, एकपटक उडेपछि स्यानिटाइज अनिवार्य गर्नुपर्ने र यात्रुको लगेज समेत स्यानिटाइज गरेर मात्र दिने गरी व्यवस्था मिलाइएको प्राधिकरणले जनाएको छ। बिहान 6 बजेदेखि बेलुकी 6 बजेसम्म आन्तरिक हवाई उडान सुरु हुनेछ। मेरो पनि भन्नु छ। कोरोना महामारीले वैदेशिक रोजगारीमा पारेको असरबारे हिमसागर तिमसिना उडान र श्रम स्वीकृति खुलेर मात्र समस्याको समाधान हुँदैन भन्नुहुन्छ। उहाँ गुनासो पोख्दै लेख्नुहुन्छ, वैदेशिक रोजगारी खास गरी खाड़ी देशबाट छुट्टीमा नेपाल आएका हामी जस्ता हजारौं युवाहरू अहिले नेपालमा कोरोना विरूद्धको 2 डोज खोप लगाउन नपाएर फर्किन पाएका छैनौं। सरकारवाला निकायले हामीलाई यथाशीघ्र खोपको व्यवस्था गरेर समस्याको समाधान गरोस्। यसै विषयमा विवेक मगर पनि भन्नुहुन्छ, हजारौं नेपालीहरू खाड़ी देशबाट छुट्टीमा घर आएका छन् तर रोजगारीमा विदेश फर्कन नपाएर समस्यामा छन्। सरकारले तत्काल खोप उपलब्ध गराए आफ्नो रोजगारीमा विदेश जान सहज हुने थियो। यसतर्फ सरकारले बेलैमा सोच्न जरूरी छ। एमालेको 10औं महाधिवेशन आयोजक कमिटी भंग भएको र खनाल नेपाल समूहमाथिको कार्यवाही निष्क्रिय भएको खबर पढ्दा इन्दिरा ढकाललाई दिक्क लागेको रहेछ। उहाँ लेख्नुहुन्छ, यो राजनैतिक भाँडभैलो सुन्दा पनि साह्रै दिक्क भइसकियो। दूरगामी विकासका कुरा जति पाखा लगाएर निकासको नाममा किचलो, सधैँ उस्तै, खोइ स्थिरता नै हुँदैन। अनि देशका धेरै जिल्लाहरूमा निषेधाज्ञा कायमै रहेको विषयमा रामनारायण सिंह भन्नुहुन्छ, निषेधाज्ञाले समस्या समाधान हुँदैन। रोगको समस्या भन्दा भोकको समस्याले मान्छे बढ़ी त्रसित छन्। त्यसैले अब स्वास्थ्य सुरक्षाका साथ निषेधाज्ञालाई निषेधित गर्नुपर्दछ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी राधा ढुङ्गाना। काया कैरनमा अब विदेशको खबर। क्यानाडाको एक पुरानो विद्यालय परिसरमा 182 जना बालबालिकाको सामूहिक चिहान भेटिएको छ। सन् 1890 मा रोमन क्याथोलिक प्रशासन अन्तर्गत खोलिएको क्याम्पसुल्प्स इन्डियन आवासीय विद्यालय परिसरमा बालबालिकाहरूको सामूहिक चिहान भेटिएको हो। स्थानीय आदिवासी नागरिकलाई शिक्षित बनाउने उद्देश्यले स्थापना गरेको विद्यालय सन् 1970 सम्म सञ्चालनमा आएको थियो। अहिले भने यो विद्यालय बन्द रहेको छ। उनीहरूको मृत्युको कारण र समय पत्ता लगाउन अनुसन्धान भइरहेको त्यहाँको स्थानीय सरकारका अधिकारीहरूले बताएका छन्। अब खेल खबर। बेलायती एन्डी मुर्रे विम्बल्डन टेनिसको तेस्रो चरणमा प्रवेश गरेका छन्। जर्मनीका ओस्कार ओट्टेलाई हराउँदै मुर्रे विम्बल्डन टेनिसको तेस्रो चरणमा पुगेका हुन्। यस्तै नोभाक जोकोभिच पनि विम्बल्डन टेनिसको तेस्रो चरणमा प्रवेश गरेका छन्। दक्षिण अफ्रिकाका केभिन एन्डरसनलाई पराजित गर्दै जोकोभिचले तेस्रो चरणमा स्थान बनाएका हुन्। विश्व नम्बर 1 समेत रहेका सर्बियन जोकोभिचले एन्डरसनलाई 6-3, 6-3 र 6-3 को सेटमा पराजित गरेका हुन्। काया कैरनमा अब केही खबर संक्षेपमा। म्याग्दीको मङ्गला गाउँपालिका 2 सिमलचौरको मिठौलामा हिजो बेलुकी भएको जीव दुर्घटनामा 2 जनाको ज्यान गएको छ। 6 जना घाइते भएका छन्। ग1 ज 7652 नम्बरको जीव पल्टिँदा बेनी नगरपालिका 5 डडुवाकी 20 वर्षीय सबिना भण्डारी र मङ्गला 1 पूर्ण गाउँका 13 वर्षीय विमल विकको ज्यान गएको जिल्ला प्रहरी कार्यालय म्याग्दीले जनाएको छ। काठमाडौँ उपत्यकामा 2 महिनापछि अस्तिबाट सार्वजनिक गाडी सञ्चालन आए पनि यात्रुको चाप भने कम देखिएको छ। सार्वजनिक गाडी भने अघिल्लो दिनको तुलनामा हिजो केही बढी गुडेका छन्। 5 दलीय विपक्षी गठबन्धनले संसद पुनर्स्थापना लगायतका विषयमा अदालतमा परेको मुद्दामा आफ्नो पक्षमा निर्णय गराउन प्रधानमन्त्री नयाँ पत्रिकाले छापेको छ। कालीगण्डकी तिनाउ डाइभर्सन बहुद्देश्य आयोजनाको तल्लो तटीय क्षेत्रका बासिन्दाले विरोध गर्न थालेका छन्। आयोजनाको बाँध स्थल रहने भनिएको रम्बा गाउँपालिका नै यसको विरोधमा छ। केही दिन अघि अर्थमन्त्री विष्णु पौडेलले बुटवलमा कार्यालय उद्घाटन गरेपछि डाइभर्सन हुन नदिन तल्लो तटीय क्षेत्रका साथै जनप्रतिनिधिहरू पनि यसका विरुद्धमा एकजुट भएका छन्। काया कैरनमा अब पालो आयो उखानको। झिङ्गाले न भारी बोक्ला न ओखर टोक्ला।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। देशका धेरै ठाउँमा ठूलो वर्षा, अहिले बागमती र नारायणी नदीमा बाढीको जोखिम। चीनबाट एक हप्ताभित्र खोप आइपुग्ने, बढी उमेरबाट क्रमशः कम उमेरकालाई लगाउने रणनीति। निषेधाज्ञा खुकुलो भएको बेला भिडभाड हुने ठाउँमा विशेष सावधानी अपनाउन विज्ञको आग्रह। सरकारले पैसा नदिँदा कोरोना बिमाको भुक्तानी रोकियो, करिब 10 अर्बको दाबी, 4 अर्ब 81 करोड भुक्तानी हुँदा 5 अर्ब भन्दा बढी बाँकी। क्यानाडाको एक विद्यालय परिसरमा 182 जना बालबालिकाको सामूहिक चिहान भेटियो, मृत्युको समय र कारण पत्ता लगाउन अनुसन्धान हुँदै। र एन्डी मुर्रे र नोभाक जोकोभिच विम्बल्डन टेनिसको तेस्रो चरणमा। अब कार्टुन लिएका छौँ राजधानी दैनिकबाट। कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको, अरू बेला सुक्को खर्च गर्न नसक्ने, असारमा चाहिँ थेग्नै नसक्ने गरी विकास खर्च गर्ने सरकारी प्रवृत्तिलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ विकास भनेर लेखिएको एउटा बोरामा टन्न पैसा छ। दौरा सुरुवाल कोट टोपी लगाएका सरकारी मान्छे पैसा झिकेर हुर्र फाल्दै भन्दैछन् स्वाहा स्वाहा। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। काया कैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बच्न सकेसम्म घरभित्रै बसौँ। काम विशेषले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौँ। नमस्कार। रकम आउँछ विदेश